दर्शकबिन नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरुमा आज महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन तपाईहरुमा आज फेरि पनि महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिला शिक्षक हत्या सम्बन्धी समाचार लिएर उपस्थित भएका छौँ। मोरङको मिक्लाजुङ गाउँपालिका एक बर्खे स्थित सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक राजेन्द्र कुमार श्रेष्ठको हत्या गरिएपछि स्थानीय बासिन्दा यति बेला त्रसित बनेका छन्। प्रधानाध्यापक श्रेष्ठको नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा कार्यकर्ताले अपहरण पछि घाँटी रेतेर हत्या गरेका थिए। चुराकीको आरोपमा हत्या गरिएको नेकपाले जनाएको छ, तर स्थानीय बासिन्दा भने माग गरे अनुसार चन्दा नदिएका कारण हत्या गरिएको बताउँदै आएका छन्। स्थानीय बासिन्दाका अनुसार असारमा विप्लवका कार्यकर्ताले 10,000 चन्दा मागेका थिए। श्रेष्ठले 5,000 दिन सक्ने भनेपछि चन्दा नलिई फर्किएका थिए। केही दिन अघि पनि खसी मागेका थिए, उनीहरूले दिएका थिएन, त्यसैले उनको हत्या गरिएको स्थानीय बासिन्दाहरूको आरोप छ। दर्शकबिन प्रधानाध्यापक श्रेष्ठको हत्यापछि गाउँ नै शोकमा डुबेको छ। यस घटना बारे केही पनि खुलेर बोल्दैनन्, सबै त्रासित अवस्थामा छन्। उनका श्रीमती र दुई छोरा छोरी पनि त्रसित बनिरहेको अवस्था छ। अपहरण पछि हत्या घटना प्रति प्रदेश एक सरकारले चासो दिएको छ। यति बेला देशमै त्रसित फैलिएको अवस्था छ। बुधबार प्रदेश नम्बर एक सरकारका प्रवक्ता अतिरिक्त मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्कीले विज्ञप्ति जारी गरी शिक्षकको हत्या घटनाले प्रदेश सरकार स्तब्ध भएको बताएका छन्। उनले हत्यामा संलग्नहरूलाई जसरी पनि पक्राउ गरेर कानुनी कारवाही गरेरै छाड्ने प्रतिबद्धता जनाएका छन्। उनले मृतकको परिवारलाई गाउँवासीलाई संयमता अपनाउन र अनुसन्धानमा सहयोग गर्न आग्रह पनि गरेका छन्। प्रदेश एक सभामा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि शिक्षक हत्या घटनाको विरोध गरेको छ। प्रमुख सचेतक केदार कार्कीले घटनालाई आततीय भन्दै दोषीलाई पक्राउ गर्न र स्थानीय वासीको सुरक्षाको ग्यारेन्टी माग गर्न समेत माग गरेका छन्। उनले मोरङको उत्तरी क्षेत्रमा सुरक्षा बेस क्याम्प तुरुन्त राख्न पनि सरकारसँग आग्रह गरेको छन्। दर्शकबिन आउनुहोस् यसैबीच अर्को खबरतर्फ लागौं। सप्तरीको टिलाठीमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बीच झडप भएको छ। सादा पोसाकमा रहेका दुई संगठनका जवान बीच बुधबार झडप भएको हो। दर्शकबिन नेपाल भारत सीमा क्षेत्रमाको नाका सप्तरीको टिलाठीमा बुधबार दिउँसो सशस्त्र र नेपाल प्रहरी बीच झडप भएको जानकारी प्राप्त भएको छ। तिलाठी कुनौली नाका अन्तर्गत तिलाठी नजिकको खाडो खोलाको छेउमा रहेको सशस्त्र प्रहरीको चेक जाँच स्थल नजिक सादा पोसाकमा रहेका नेपाल प्रहरी र ड्युटीमा रहेका सशस्त्र प्रहरी बीच झडप भएको प्रत्यक्षदर्शीले बताएका छन्। भारतबाट नेपाल आइरहेकालाई चेक गर्ने क्रममा दुवै सुरक्षा निकायका जवान बीच भएको विवाद गाली गलौज हुँदै हात हालसम्म पुगेको ती प्रत्यक्षदर्शीले बताएका छन्। कोरोना महामारी पछि नेपाल सरकारले सीमा सिल गरेको भए पनि सीमामा दैनिकी सयौं संख्यामा मानिस ओहोर दोहोर गर्ने गरेका छन्। तर तस्करी मैलाएको छ। सदरमुकाम राजविराजबाट सादा पोसाकमा गएको नेपाल प्रहरीको टोली सशस्त्रको चेक जाँच स्थल नजिक भारतबाट आउँदै गरेकाहरूलाई चेक जाँच गर्न थालेपछि दुवै सुरक्षा निकाय बीच भनाभन सुरु भएको थियो। सशस्त्र प्रहरी बलको तिलाठी बिओपीका सशस्त्र प्रहरी निरीक्षक सुशील केसीले दुवै सुरक्षा निकायका जवान बीच मिस अन्डरस्ट्यान्डिङ भएको बताएका छन्। दर्शकबिन यसैबीच नेपाल प्रहरीका साथीहरू सादा पोसाकमा हाम्रो चेक जाँच स्थल आएका थिए, उनले बताएका छन्। पारीबाट आउनेहरूसित जवाफ जथाभावी कुरा गर्न थालेपछि हाम्रो जवानहरूले कहाँबाट आएको भनेर सोधपुछ गर्ने क्रममा मिस अन्डरस्ट्यान्डिङ भएको हो, उनले बताएका छन्। जिल्ला प्रहरी कार्यालय सप्तरीका डिएसपी भुवनेश्वर शाहले घटना बारे बुझिएको बताएका छन्। सामान्य केही विवाद भएको भन्ने खबर आएको छ, विस्तृत रूपमा बुझ्दैछौ, डिएसपीले भनेका छन्। सरकारले नेपाल भारत सीमा सिल गरेपछि पछिल्लो समय भारतीय क्षेत्रबाट तस्कर बढेको छ। सीमामा नेपाल प्रहरी र सशस्त्र प्रहरी दुवै तैनात रहे पनि
दिन भरी सयौं मानिस भारतीय बजार गएर फर्किने गरेका छन् भने राति पनि तस्करीहरू आउने गरेका छन्। दर्शकबिन यसै बीच नेपाल भारत सीमानाका क्षेत्रमा सप्तरीको टिलाठीमा बुधबार दिउँसो सशस्त्र प्रहरी र नेपाल प्रहरी बीच भयानक भिडन्त भएको जानकारी अर्थात् प्रत्यक्ष जनदर्शीहरूले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। सरकारले अमेरिकन सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC पास गराए नेपाल रणभूमि बन्ने नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले बताएका छन्। नेकपा क्रान्तिकारी माओवादीको पूर्वी ब्युरो बैठकको शिलान्यासमा बुधबार उदयपुर आइपुगेका वैद्यले पत्रकार सम्मेलनमा यस्तो बताएका हुन्। अमेरिकी राजदूतावासले MCC इन्डो प्यासिफिक रणनीतिको अंश भएको बताइसकेको अवस्थामा सरकारले पास गरे यसले नेपाललाई रणभूमि बनाउनेछ उनले बताएका छन्। दुई तिहाई बहुमतको सरकारले राज्य जनजीविका रोजगार र राष्ट्रिय स्वाधीनताको पक्षमा काम गर्न नसकेको बताउँदै उनले यसलाई नाम मात्रको कम्युनिस्टको संज्ञा दिएका छन्। सीमा सुरक्षाको सन्दर्भमा वर्तमान सरकारले ठोस कदम चल्न नसक्दा भारतले छिमेकीको नाम सिधा खिचोमिचो गर्दै पनि सरकार चुप बसेको उनले आरोप लगाएका छन्। सरकार भाषणमा मात्रै सीमित रहेको उल्लेख गर्दै उनले कोरोना महामारीमा जनताप्रति सरकार उत्तरदायी बन्न नसकेको समेत आरोप लगाएका छन्। नेकपाका दुई अध्यक्षको जुवाको लडाईँले सरकार कमजोर बनेको बताएका छन्। उनले त्यसको विकल्पमा संयुक्त मोर्चा आवश्यकता रहेको चर्चा समेत गरेका छन्। देशको समस्या समाधानका लागि जनता मैदानमा उत्रिनु पर्ने अवस्था आएको पनि उनले जिकिर गरेका थिए। राजावादीको सडकको भेला र सभाबारे बोल्दै उनले संघीयता विरुद्ध विभिन्न षड्यन्त्र भइरहँदा पनि सरकार मौन रहेको समेत आरोप लगाएका छन्। दर्शकबिन यसैबीच देशमा हत्या हिंसा बलात्कार जस्ता जघन्य अपराधहरू बढिरहेको अवस्था छ। सरकार भने मुख दर्शक बनिरहेको छ, न त चासो नै दिएको छ, न त कुनै मतलब नै गरेको छ। कोरोना महामारीले भोक भोकै मर्न बाध्य छन्। सरकारलाई कुनै पनि चासो र विषयको बनिरहेको छैन। दर्शकबिन सरकारलाई केवल सत्ता र कुर्सीको आवश्यक छ र कुर्सीको लडाइँमा लिप्त देखिएको छ। दर्शकबिन यसैबीच तपाईँहरूले मनमा लागेको प्रतिक्रिया अवश्य पनि दिन नभुल्नुहोला। दर्शकबिन यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।